र हामी चाहिँ प्रश्न एउटा सोध्ने छौ जुन हाम्रो चाहिँ अंकल हुनुहुन्छ यहाँ। नमस्ते अंकल। नमस्ते अंकल। नमस्ते नमस्ते। अनि के छ हेटौडा, के कस्तो छ? वीरगंज भन्दा कति राम्रो छ? यहाँको जुन वातावरण छ, यहाँको दृश्य छ, यहाँको एउटा हुन्छ नि टुरिज्म प्लेस छ, के कस्तो भन्नुहुन्छ यहाँ हेटौडाको बासी भएको हुनाले? सब राम्रो छ, राम्रो छ, एकदम राम्रो छ। वीरगंज जानुभएको छ, के कस्तो छ वहाँभन्दा, के कस्तो छ यहाँ? वहाँभन्दा वातावरण राम्रो छ, राम्रो छ, एकदम राम्रो। सुरुदेखि नै तपाईँ चाहिँ पत्रकार जस्तो, पत्रकार अब किन पत्रकार जस्तै त त्यही हो, अब त्यति एक्सपिरियन्स पनि भएको छैन। फुल्छ नि, राम्रो फुल्छ, तर राम्रो छ कि एकदम। एउटा कुन क्याम्पसबाट आएको सबै? हामी चाहिँ बिआइटी कलेजबाट आएको। यो के गरेर नक्स के गरे त्यो? यो हाम्रो सर्भेङको प्र्याक्टिकल हो। सर्भे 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 जुन छ नि, यो त्यो क्यामराहरू यो सबै साधन चाहिँ त्यो मेडिकलले लिएको कलेजले? हो हो हो, सबै सबै कलेजले दिएको। अनि आउने गर्ने यहाँ, किनकि यहाँ यस्तो छ नि अब माथि तल रोडहरू एकदम, त्यो त हाम्रो बिजनेसतिर पाउँदैन नि, पाउँदैन। हामी एकदम थाकिसकेका छौँ यहाँ, पानी पनि छैन, केही छैन। यो तपाईँको नै हो अङ्कल, तपाईँको नै हो यो रोपेको? नगरपालिकाको। ए अनि तपाईँ चाहिँ के हुनुहुन्छ नगरपालिकाको? केही होइन, रेखदेख गर्ने मान्छे। ए रोपेर गएको छ मान्छे केटीहरू। अनि तपाईँ चाहिँ यहाँ आएर रेखदेख गर्नु भइरहेछ के कस्तो छ भनेर? यसो कहाँ रोपेको छ भने अलि कुन चाहिँ? गाइज हामी चाहिँ अहिले जङ्गलमा छौँ, यो तपाईँ दृश्य हेर्न सक्नुहुन्छ जङ्गलको। त्यहाँबाट जाने हामी हुन्छ नि, एकदमै एकदमै राम्रो इन्भाइरोमेन्ट छ यहाँ, एकदम यहाँ जङ्गल जुन छ नि यहाँ हेटौडामा राम्रो छ कि। हामी चाहिँ अहिले हेटौडामा सर्भेङ गर्न आएको थियो। खासमा भन्नुपर्ने कुरा के थियो भने, जुन मेरो त्यो गीत छ नि क्रान्तिकारी भन्ने, त्यसको अडियो चाहिँ एकदम फाइनल भइहालेछ, हुन्छ नि एकदम पुरा कम्प्लिटेड छ अडियो। तर जुन भिडियो छ नि, भिडियो अहिले चाहिँ प्रोसेसमा छ, भिडियोको प्रोसेस अहिले हुँदैछ। तपाईँ चाहिँ अब हेरौँ न, अब एकदम खतरा हुनेछ कि, एकदम एकदम हुन्छ नि नेक्स्ट लेभल आउनेछ कि एकदम क्रान्तिकारी। सो सी यु गाइज है, एकदम तपाईँ कनेक्टमा नि बस्नु, एकदम बवाल गर्नेछौँ हामी। हामी चाहिँ अहिले राप्ती ब्रिज हिँड्दैछौँ, यो तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो मेहुल, हाम्रो दीपक, यहाँ पछाडि पहाड, अनि त्यहाँ तपाईँ यो पोस्टरमा हेर्न सक्नुहुन्छ लेखेको छ, वन जोगाउन हामी सबैले सहयोग गरौँ। र तपाईँ तपाईँको यसमा के कस्तो विचार छ? जुन हाम्रो गाछ वृक्ष छ त्यो हामीलाई जोगाउनु नै पर्छ, त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ दुई शब्द? त्यो त हाम्रो कर्तव्य होइन, त्यो त हाम्रो कर्तव्य हो। त्यो हाम्रो वन विभाग जुन जङ्गल हुन्छ होइन, जुन गाछ वृक्ष जुन हाम्रो रुखहरू हुन्छ होइन, उनीहरूले जोगाएपछि हामीलाई नि फाइदा हुन्छ, फाइदाजनक हुन्छ होइन। अब उहाँले यहाँ हामी हाम्रो चाहिँ सर्वे हुँदैछ यतावटा महानगरपालिका होइन, अब उपमहानगरपालिका, यतावटा उपमहानगरपालिकामा हाम्रो सर्वे हुँदैछ, केटाहरू सर्वे गर्दैछन् गर्दैछन् त्यहाँ पनि सर्वे गरौँ। हाम्रो सर्वे थियो, हाम्रो सर्वे अब सकिसक्यो, अब सर्वे सघाएर हामी त्यही भयो ब्लगिङ गर्न लाग्यो। अब चाहिँ यहाँ आउँदाखेरि अब यहाँ पोस्टर देख्यो यहाँ हाम्रो कि वन जोगाउन हाम्रो मतलब एक प्रकारको एउटा हाम कर्तव्य नै जस्तो हो, त्यही हो अब हाम्रो हामीले वन जोगाउनुपर्छ, अब वन जोगाएपछि हामीलाई पनि फाइदा हुन्छ, फाइदाजनक हो त्यो, अब त्यही हो मतलब राम्रै हो। ल ल हुन्छ हुन्छ ल, धन्यवाद। यो तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो राप्ती ब्रिजको दृश्य, राप्ती ब्रिज चाहिँ त्यो। वीरगंज कहिया हैसन बनी हैसन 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 कहिया बनी वीरगंज हैसन हैसन लौकता है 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 लौकता है तिमी हेटौडा कैसन बाटे पुरा राम्रो छ वीरगंज वीरगंज भन्दा धेरै राम्रो छ छ आई लाइक इट वीरगंज से बहुत गुना छे बा।
ठंडा जाऊँ। राप्ती ब्रिज अनि त्यो चाहिँ हनुमान मन्दिर मन्दिर हो कि मात्र हनुमान त मन्दिर हो मन्दिर हो अनि अनि यो भाइहरू हाम्रो हेर्नुहोस् हेटौडाको दृश्य एकदमै सुन्दर शान्त हुन्छ नि त्यस्तो छ अनि हाम्रो वीरगञ्ज चाहिँ कहिले हेटौडा जस्तो हुने यो हेर्नुहोस् तपाईँको दृश्य हेर्नुहोस् एकदम यत्र एक्सपिरियन्स भयो कि यहाँ के छ गोली ठिक छ के कस्तो छ यहाँको सबै ठिक छ इन्भाइरोमेन्ट छ एकदम शान्ति राम्रो छ के छ रञ्जित के कस्तो राम्रो छ पनि एकदम स्वस्थ छ के छ यहाँको यहाँ वातावरण धेरै रमाइलो छ एकदम रमाइलो छ कि हाम्रो वीरगञ्ज पनि यस्तै हुनु पर्थ्यो लाइक हुन्छ नि शान्त एकदम यहाँ के गर्ने भाइ यार गाह्रो भइरहेछ यार त्यो सर्वे गर्दाखेरि प्यास पनि लागिसक्यो पानीको दिक्कत छ यहाँ पानी दिक्कत धेरै छ यार पानी त घरबाट ल्याउनु पर्थ्यो हाम्रो प्रिन्सिपल सरले हेराउनु पर्यो सबैभन्दा पहिला किनकि यो ठुलो गाह्रो भइरहेछ यहाँ यहाँ के गाह्रो भयो तिमीलाई यो सर्वे गर्दाखेरि धेरै गाह्रो लास्टै गाह्रो भइरहेछ गाह्रो त हुनुपर्छ अलि होइन सबैलाई गाह्रो भइरहेछ नि के तात्नु पर्छ यार अलिक कष्ट काट्नु पर्छ भाइ होइन होइन त्यस्तो हुँदैन नि तपाईँ होइन त्यो अलिकति दुःख गरेर इन्जिनियर गर्नुपर्छ नि होइन होइन कलेज सबैभन्दा पहिला के गर्नु पर्यो नि त हेल्प अब कलेजको के सर आएछ अनि लिएर आउनु एकछिन सर आएछ अनि सर कहाँ गएछ हामी केही होइन होइन यो कलेजको फेरि कमजोरी भयो यो कलेजको कमजोरी भयो किनकि हामी स्टुडेन्टसँग टिचर आएछ गाडीमा बसेर भने त्यसको पनि हेल्प चाहियो नि त स्टुडेन्ट गरेर आएछ कि गरेर आएछ कोही कुन स्टुडेन्ट कहाँ भागिरहेछ एउटा उता भागिरहेछ एउटा उता गरिरहेछ गर्नु पर्यो नि त गर्नु पर्यो ग्रुप वाइज खै त रिडिङहरू जुन हाम्रो चेन्ज इज पोसिबलको जुन ग्रुप छ नि उहाँ हाम्रो सचिव हुनुहुन्छ सचिव उहाँको नाम चाहिँ सुनु पासवान हो अघिदेखि मालसँग फोनमा सचिवबाट राजिनामा यहाँ हेर्नु यो चाहिँ बिआइटीबाट आउनु भएछ होइन सर्वे गर्दाखेरि तर ऊ चाहिँ हेर्नु चाहिँ मालसित एकदम बिजी भएर बस्नु भयो हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले एटौडामा छु र उनीहरूलाई हेर्न सक्नुहुन्छ त्यही हो यो जुन मेरो पछाडि लेखिएको छ वन जोगाउन हामी सबैले सहयोग गरौँ यो चाहिँ बोर्ड चाहिँ हामी हेटौडा हाम्रो चाहिँ हेटौडा उपमहानगरपालिकाद्वारा यो जुन बोर्ड छ यो टाँसिएको छ र हाम्रो बिच चाहिँ यहाँ कमल शाह हुनुहुन्छ म चाहिँ उहाँसँग एउटा प्रश्न सोध्न चाहन्छु जुन हाम्रो त्यो बोर्डमा लेखिएको छ वन जोगाउन हामी सबैले सहयोग गरौँ उहाँको हेटौडा उपमहानगरपालिकाको द्वारा लेखिएको छ त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ कमलजी यस्तो छ कि यहाँ बोर्डमा नै लेखेको छ हरियो वन नेपालको धन हेलो गाइस हामी चाहिँ अहिले हामी देशको लागि लड्छौँ हामी चाहिँ अहिले एक क्यामेरामा रोक्न अरे हामी चाहिँ अहिले टोटामा छौँ सर्भिङ गर्दैछु तपाईँ हेर्न सक्नुहुन्छ सबैजना त्यहाँ तल पनि छ यहाँ पनि छ हाम्रो भिडियोग्राफर र तपाईँलाई सबैलाई अनुरोध छ कि यहाँ आउँदाखेरि हुन्छ नि पैदल नआउनु के आएन त्यो सबैलाई जुन माथि चढाइ छ नि एकदमै हुन्छ नि एकदम खतरा छ क्या यहाँ त्यही ल ठिक यहाँ हाम्रो निर्मल र गोलु भाइले मुजरा गर्दै गौतम बुद्धको स्ट्यान्ड हामी चाहिँ अब माथि जाँदैछौँ
हाम्रो जुन छ नि हाम्रो अझ साथीभाइ यहाँ छ अनि अझ माथि छ त्यो हामी जाँदैछौँ हो के भन्ने अब एक्सपिरियन्स पनि राम्रो भयो दिन पनि राम्रो भयो अझ मेरो साथीभाइ चाहिँ त्यहाँ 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 अब हामी चाहिँ त्यहाँ जाँदैछौँ अनि त्यहाँ गएर कुराकानी गरौँला के कस्तो हुँदैछ सर्भिङ कतिसम्म रिडिङ लियो अनि हामी चाहिँ अहिले एकदमै यो खतरा जङ्गल छ जङ्गल के हो त्यही हो अनि यो जुन सिँढी छ यो खतरा सिँढी छ यो कति माथि मगाएको छ थाहा भएन तर ठिकै हो हाम्रो जुन छ नि खत्रै छ मजा आयो क्या आज आज हेलो दोस्तो प्रकाश कुमार यादव केही भन न यहाँ सर्वे भइरहेछ सर्वेको काम आउरी कति होइस यहाँ आउरो र अहिले हाम्रो निर्मल भाइ छ गर्लफ्रेन्डसँग बिजी च्याटिङमा कसको एकछिन तपाईँ के भन्न चाहनुहुन्छ यो हेटौँडाको बारेमा सर्भिङ जुन हाम्रो हुँदैछ अहिले त्यसको बारेमा के भन्न चाहनुहुन्छ दुई शब्द सजाद ना कबे तिमी भन ए भाइ एकछिन तिमी गर न आफैले यहाँको मल पनि राम्रो छ हामी धेरै इन्जोय गरेको आज फर्स्टचोटि आएको मैले हामीहरू यहाँ सबै साथीभाइहरू यहाँ हटौडातिर घुम्न आएको किन भागेको सजाद भाइ त्यहाँ बस न पापाजी रिडिङ पकडियो जुन हाम्रो हेटौडा छ यहाँको एक्सपिरियन्स जुन छ नि एकदमै राम्रो भयो हुन्छ नि म चाहिँ हेटौडा धेरैचोटि आएँ होइन लाइक कति भन्छु सातचोटि आयो ठिक छ तर म यस्तो हुन्छ नि यस्तो इन्जोयमेन्ट यस्तो मुभमेन्ट यस्तो हुन्छ नि साथीभाइसँग मिलेर यस्तो ल्याभ गर्ने हाम्रो कलेजको तर्फबाट आएर हुन्छ नि एकदम राम्रो लाग्यो कि मलाई एकदम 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 राम्रो लाग्यो कि यहाँ हुन्छ नि एउटा हाम्रो ग्रुप नै छ कि हुन्छ नि एउटा ग्रुपमा आएको मजा बेग्लै हुन्छ कि एक्लै आएको मजा र ग्रुपमा आएको मजा बेग्लै हुन्छ कि हामी चाहिँ अहिले राप्ती ब्रिजनिर छौँ राप्ती ब्रिजनिर यहाँ तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ हनुमान मन्दिर छ एउटा ठुलो मन्दिर त्यहाँ पछाडि त्यहाँ पछाडि अनि हामी चाहिँ अहिले सर्भिङको हाम्रो साथीभाइ जुन छ नि त्यो हाम्रो साथी आर्यन हो त्यो सन्तोष त्यो प्रिन्स अनि त्यो चाहिँ सज्जाद हो त्यो सज्जाद हो अनि ठिकै छ एकदमै राम्रो एक्सपिरियन्स भयो यहाँ आएर हुन्छ नि अनि सबभन्दा राम्रो मलाई यहाँको यो लाग्यो कि वन जोगाउन हामी सबै सहयोग गरौँ वन जोगाउन हामी सबैले सहयोग गरौँ यो मलाई चाहिँ एकदमै राम्रो लाग्यो कि एकदम एकदम खतरा लाग्यो कि एकदम त्यही हो हाम्रो चाहिँ यहाँ भ्यू हेर्नु कि एकदम हामी माथि छौँ कि एकदम हामी यता माथि छौँ कि एउटा हुन्छ नि त्यहाँ माथि छौँ कि पछि बोल्छु है पछि बोल्छु